दर्शकबिन नमस्कार कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृंखलामा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिन आजको यो टुडे संवादमा हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौं। उहाँ हुनुहुन्छ नेकपा एमालेका दार्चुला जिल्लाका जिल्ला अध्यक्ष प्रेम सिंह धामी। आउनुहोस् उहाँलाई कार्यक्रममा, स्वागत रह स्वागत धन्यवाद नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै ठिकै छ हजुर। अब अध्यक्ष यो संवाद सुरु कहाँबाट गरौँ भने, अब यो तपाईँ यो भनौँ न नेकपा एमालेको जिल्ला अध्यक्ष हुनुहुन्छ दार्चुला जिल्लाको, अब के छ पार्टीको सङ्गठनको अहिलेको अवस्था, यहीँबाट यो संवाद सुरु गरौँ। के अरे, अहिले समग्रमा हाम्रो पार्टी नेकपा एमाले दार्चुला जिल्लाको सन्दर्भमा हाम्रो राष्ट्रिय कार्यक्रम, हाम्रो पार्टीको केन्द्रीय पोलिसी अनुसार अहिले देशव्यापी रूपमा राष्ट्रिय अभियान महाअभियानलाई अगाडि बढाएको छ। त्यसैमा हामीले त्यो अभियानमा हामी पनि अगाडि बढेका छौँ कि यो वर्ष अधिवेशनको वर्ष, यो वर्ष सङ्गठनलाई सुदृढीकरण र विस्तार गर्ने वर्ष भएको हुनाले अहिले देशभरिका सातवटै प्रदेशको अधिवेशन र विशेष गरी हाम्रो सुदूरपश्चिम प्रदेशको असोज 21 र 22 गते जो प्रदेश अधिवेशन हुँदैछ र त्यो अधिवेशनपछि हाम्रो जिल्लाको पनि मङ्सिर 16 र 17 गते जिल्ला अधिवेशन हुँदैछ, त्यसमा हामी त्यो ऐमा त्यो तयारीमा अगाडि बढिरहेका छौँ। र मुख्य गरी दार्चुला जिल्लाको पार्टीको सन्दर्भमा अहिले सङ्गठन सुदृढीकरणको निमित्त जो राष्ट्रिय हाम्रो पार्टीको राष्ट्रिय अभियान थियो र त्यो अभियानमा सँगसँगै जिल्लामा पनि अगाडि बढेका छौँ र पार्टीको नवी सङ्गठित सदस्यहरूको नवीकरण सम्पन्न गरेका छौँ र अब सङ्गठनलाई सुदृढीकरण विस्तार गर्नको निमित्त जिल्ला कमिटीका बैठकहरू र पालिका कमिटीका बैठक प्रशिक्षण, वडा कमिटीका बैठक प्रशिक्षण र जनवर्गीय सङ्गठनहरूका बैठक प्रशिक्षण भेला गठन पुनर्गठन पालिका स्तरीय वडा स्तरीय हामी आम जनताको बिचमा नागरिकको बिचमा हामी निरन्तर लागिरहेका छौँ जो परम्परा विगतमा थियो। हजुर, जसरी भनौँ न हिजो भनौँ न पार्टी अहिले विभाजनको अवस्था छ, एमालेबाट नेकपा एकीकृत समाजवादी, अब हिजोको अवस्था र अहिलेको अवस्था भनेर ठ्याक्कै भन्नुपर्दा पार्टीको यो जिल्लामा अवस्था कस्तो छ, जनताको भन्नु एउटा तपाईँहरूको पार्टीप्रति नेकपा एमालेप्रति जनताको एउटा भरोसा विश्वास कस्तो छ? मुख्य गरी दार्चुला जिल्लाको जो श्रमजीवी सर्वहारा गरिब मजदुर किसान र आम दार्चुलावासी जनताको बिचमा लोकप्रिय पार्टी नेकपा एमाले हो, त्यसमा कसैले पनि नकार्न सक्दैन। यद्यपि गठबन्धनको कारणले, विभिन्न गठजोडको कारणले प्राविधिक रूपमा हामी हाम्रो पार्टी थोरै भोट मतले पराजय भए पनि लोकप्रिय मतको हिसाबले, जनमतको हिसाबले नेकपा एमाले दार्चुला जिल्लाको पहिलो शक्ति हो र भोलि पनि पहिलो शक्ति हुन्छ र त्यसकारण दार्चुलाको जनताको भावना, इच्छा, आकाङ्क्षा र जनमतको सबैतिर आकलन गर्दा नेकपा एमालेप्रति जनताको भरोसा छ, नेकपा एमालेप्रति नै जनताको विश्वास बढ्दै गएको छ र हामी आमुक मान्छेहरूको, आमुक पार्टीका नेताहरूको विरोध गर्नुभन्दा पनि दार्चुला जिल्लाको सर्वाङ्गिक विकासको निमित्त, दार्चुलाका जनताको बृहत्तरी हितको निमित्त नेकपा एमालेको दार्चुलाको जो अभियान थियो त्यो अभियानमा अहिलेका निर्वाचनहरूमा थोरै ठेस पुगे पनि अब यो ठेसहरूलाई मिनिमाइज गरेर यो अभियानका कडीहरूलाई निरन्तरता जोड्नको निमित्त दार्चुला जिल्लामा नेकपा एमालेका हाम्रो आदरणीय नेता, पार्टीको पोलिट ब्युरो सदस्य र अहिले कैलाली जिल्लाको इन्चार्ज हुनुहुन्छ गणेश सिंह ठगुण्डाज्यूको नेतृत्वमा दार्चुलाको नेकपा एमालेको आन्दोलन मात्र होइन, दार्चुलाको कम्युनिस्ट आन्दोलन, क्रान्तिकारीहरूको आन्दोलन समग्र दार्चुलामा, दार्चुलाका सबै तहहरूमा, सबै गाउँ बस्तीहरूमा पुर्याउनको निमित्त हामी अगाडि बढेका छौँ र त्यो ऐमा अगाडि बढ्दैछौँ। अब अध्यक्ष अहिलेको यो तत्कालको विषय भनौँ, जसरी यो सरकारले ल्याएको जुन शिक्षा विधेयक छ यसमा भनौँ न अहिले यो शिक्षकहरूले आन्दोलन गरेको अवस्था, जुन सम्पूर्ण शिक्षकहरू एउटा काठमाडौँमा केन्द्रित भएका छन् विद्यालय बन्द गरेर, अब यसलाई भनौँ न तपाईँको पार्टीले अथवा यो जिल्लाकै अवस्था हेर्दाखेरि के लाग्छ, यो जायज हो अथवा यो विधेयकप्रति भन्नु? जो नेपाल सरकारले सदनमा
दर्ता गरेको छ शिक्षा विधेयक टेबल गरेको छ यद्यपि दर्ता गरिसकेपछि त्यो विधेयकको एउटा खाका तयार गरेर सरकारले दर्ता गरेको होला जस्तो लाग्छ यद्यपि हामीले समग्रमा त्यो विधेयक थोरै बहुत रूपमा छापामा आए अनुसार र इत्यादि त तपाईँ हामीले सबैले अध्ययन गरेका छौँ तर त्यो विधेयक नेपालको समग्र शिक्षा प्रणालीको पक्षमा छ कि छैन कुनै व्यक्ति विशेषमा लिनुभन्दा पनि त्यो शिक्षा विधेयक नेपालको शिक्षा प्रणालीको बृहत्तरी हितको निमित्त छ कि आमुख शैक्षिक माफियाहरूको हितको निमित्त छ भन्दा नेपालका शिक्षकहरू जो तमाम जो शिक्षकहरूले यो देशका डक्टरहरू उत्पादन गर्यो जो शिक्षकहरूले दक्ष जनशक्ति उत्पादन गरेको छ जो शिक्षकहरूले इन्जिनियरहरू उत्पादन गर्यो जो शिक्षकहरूले यो देश सञ्चालन गर्ने मन्त्री सांसद र राष्ट्रपति र सबै राज्यका उपरी संरचनामा बस्ने राज्य सञ्चालकहरूलाई यहाँको शिक्षकहरूले उत्पादन गर्यो र ती शिक्षकहरू आज दार्चुलाको ब्यासदेखि ताप्लेजुङ पूर्व पश्चिमदेखि सबै 77 जिल्ला र 753 स्थानीय तह र हजारौँ हजार ओडाहरू बस्तीबाट आज शिक्षक आदरणीय हाम्रा गुरुहरू आज काठमाडौँमा केन्द्रित भएर गणतन्त्र दिवसको दिनदेखि आन्दोलनमा हुनुहुन्छ यद्यपि शिक्षक गुरुहरूको आन्दोलनको उनीहरूको आन्दोलनलाई उनीहरूको जायज मागहरूलाई शिक्षा विधेयक फिर्ता गरेर संशोधन गरेर परिमार्जित गरेर शिक्षकहरूका सबै शिक्षा प्रणालीका जायज मागहरू सम्बोधन गरेर त्यो आन्दोलनलाई स्थगन गरेर जायज मागहरू सम्बोधन गरेर शिक्षकहरूलाई अब कोठामा विद्यार्थीहरूको बिचमा डस्टर र चक लिएर कलम लिएर त्यो कोठामा शिक्षा विद्यार्थीहरूको बिचमा जाने वातावरण यो राज्य शासकले गर्नुपर्दछ राज्य सञ्चालकहरूले नेपाल सरकारले गर्नुपर्दछ यद्यपि नेपाल सरकार उदासीन छ शिक्षकहरूका जो लाखौँ शिक्षकहरू हातमा कलम लिएर विद्यार्थीहरूको बिचमा जाने शिक्षकहरू हाम्रा गुरुहरू अहिले त्यो कलम बोकेर काठमाडौँका गल्लीहरूमा काठमाडौँ नेपालको राजधानीका मुटुहरूमा प्रतिनिधि सभाका अगाडिपट्टि आन्दोलनमा छन् तिनीहरूका मागहरू जायज मागहरू समग्र जायज मागहरू सम्बोधन गरेर यो आन्दोलनलाई आन्दोलनकारी गुरुहरूलाई वार्तामा बोलाएर ती जायजहरू मागहरू सम्बोधन गर्नुपर्दछ कि तमाम मागहरू छन् जो शिक्षकहरूका मागहरू डिमान्डहरू छन् उनीहरूले कसैसँग भिख मागेका होइनन् अधिकार सुनिश्चित गर्न खोजेका हुन् जो नेपालको संविधानको भावना अनुरूप यद्यपि म त के भन्छु भने संविधान भनेको अपरिवर्तनीय दस्तावेज होइन त्यो नेपालका जनप्रतिनिधिहरूले जनताका जनप्रतिनिधिहरूले निर्माण गरेको परिवर्तनशील दस्तावेज हो यदि आवश्यक पर्यो भने संविधान संशोधनसहित शिक्षकहरूका माग पुरा गर्नुपर्दछ र नेपाली शिक्षकहरूको नेपाली विद्यार्थीहरूको पक्षमा शिक्षा ए नेपाली श्रमजीवी सर्वहारा जो गरिब मजदुर र श्रमजीवी शिक्षकहरूको पक्षमा र जनताको शिक्षा प्रणालीको सुधार गर्नको निमित्त यो ऐन यो विधेयक संशोधन गर्नुपर्दछ कि नेपाल सरकारले डिमान्ड पुरा गर्नुपर्दछ यद्यपि आज तपाईँ हामी हेर्दै मिडियामा देख्दैछौँ सामाजिक सञ्जालमा देख्दैछौँ हाम्री दिदीहरू शिक्षिकाहरू गुरुहरू बुढा बाहरू र भर्खरै लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा शिक्षा पेसामा यो यो राज्यको शिक्षा प्रणालीलाई अझ वैज्ञानिक अझ मर्यादित अझ व्यवस्थित अझ वृहत्तरीकरण गर्नको निमित्त लाखौँ लाख युवाहरू शिक्षा सुधार कार्यक्रममा त्यो प्रणाली सुधारको निमित्त त्यो पेसामा अगाडि बढेका छन् यद्यपि आज उनीहरूको जो डिमान्ड माग छ त्यो
त्यो मागलाई परिपूर्ति गर्ने, त्यो डिमान्डलाई परिपूर्ति गर्ने र सरकारले तत्काल आन्दोलनकारी पक्षधर शिक्षक गुरुहरूलाई वार्ताबाट समस्या समाधान गर्नुपर्दछ कि ताकि धेरै दिन यो आन्दोलनमा शिक्षकहरूलाई रहन दिनु हुँदैन। त्यसउसले सरकारले गम्भीरतापूर्वक ल्याउस् र यो शिक्षा प्रणाली ध्वस्त गर्ने ढङ्गले शिक्षकहरूको डिमान्ड त छँदैछ, समग्रमा नेपालको शिक्षा प्रणालीलाई ध्वस्त गर्ने ढङ्गले जो विधेयक आएको छ, यो विधेयक जनताको पक्षमा छैन, शिक्षकहरूको पक्षमा छैन, यो नेपालको शिक्षा प्रणालीलाई सुधार गर्ने पक्षमा छैन। त्यसकारण हाम्रा गुरुहरू आन्दोलनमा छन्, हाम्रा गुरुहरूका मागहरू सम्बोधन गरेर समाधान गरेर अगाडि बढ्नुपर्दछ कि आज हजारौँ दिदीबहिनीहरू एक हातमा कलम बोकेर आइरहेका छन्, अर्को हातमा नानी दुध खाने बालकहरू बोकेर, काखमा बालकहरू बोकेर आन्दोलनमा छन्। आन्दोलन रहर हुँदैन, आज गुरुहरूको बाध्यता छ र त्यो बाध्यतालाई हामीले तत्काल समाधान गरेर राज्यले तत्काल यी गुरुहरूका समस्याहरू समाधान गर्नुपर्दछ र विदेशी प्रभुहरूलाई खुसी गर्नको निमित्त रातोरात अध्यादेश ल्याउने सरकार आज नेपालका गुरुहरूका समस्याहरू बुझ्दैन, नेपालको शिक्षा जगतको समस्या समाधान गर्नको निमित्त बुझ्दैन र समग्र शिक्षा प्रणालीलाई आमूल परिवर्तन गर्नको निमित्त विधेयकलाई संशोधन गर्नुपर्दछ कि नेपाली जनताको हितमा, नेपाली मजदुरहरूको हितमा, नेपाली विद्यार्थीहरूको हितमा नेपालको शिक्षा प्रणालीलाई अझ जनताको बिचमा फराकिलो ढङ्गले विरत्रीकरण गर्नको निमित्त मागहरू पुरा गर्नुपर्दछ र आन्दोलनरत शिक्षकहरूको साथमा हामी छौँ, नेपाली जनता छ र नेकपा एमाले पनि छ। त्यसकारण उनीहरूले आफ्ना मागहरू सरकारसँग, सरकारका प्रतिनिधिहरूसँग, शिक्षकहरूका प्रतिनिधिहरूले, समग्र शिक्षकहरूका प्रतिनिधिहरूले आँखमा आँख र आँखमा आँख जुझाएर वार्ता गर्नुपर्दछ कि आफ्ना मागहरू सम्बोधन नभएसम्म बेग हुनु हुँदैन भन्ने नै हाम्रो। भनेपछि तपाईँको भन्न, तपाईँ एमाले पार्टीको भनाइ अब यो चाहिँ विधेयक चाहिँ शिक्षकहरूको हितमा छैन, यसलाई तत्काल फिर्ता गर्नुपर्छ भन्ने भनाइ होइन? एकदम यो शिक्षकहरूको हितमा, हाम्रा गुरुहरूको हितमा भए त हाम्रा आदरणीय गुरु भनेका बुवाहरू, आमाहरू हुन्, उनीहरू आन्दोलनमा छन्। यदि जनताको पक्षमा, नागरिकको पक्षमा, शिक्षकहरूको पक्षमा, समग्र शिक्षा प्रणालीको पक्षमा भए त आज आन्दोलनमा लाखौँ शिक्षकहरू आन्दोलनमा आउने थिएनन्। त्यसकारण समग्र शिक्षा प्रणालीको पक्षमा छैन यो विधेयक, समग्र शिक्षकहरूको हितको निमित्त र विद्यार्थीहरूको हितको निमित्त छैन। त्यसकारण फिर्ता लिनुपर्दछ कि नयाँ विधेयक पेश गर्नुपर्दछ सरकारले भन्ने हो हाम्रो धारणा र आम नागरिकको धारणा पनि हो। अब अध्यक्षज्यू, अब हामी जिल्लाको कुरा गर्दाखेरि जसरी यो दार्चुला जिल्लाको भनौँ एउटा विकास निर्माणको अवस्थाखेरि अब त्यहाँका जुन ठुल्ठुला गौरवका योजनाहरू जसरी टिङ्कर सडक छ, त्यस्तै गोकुलेश्वर विमानस्थल, यिनीहरूको अवस्था के छ र तपाईँको पार्टीले भन्न यी यो यिनी योजनाहरूलाई एउटा समयमै सम्पन्न गर्न अथवा यिनीहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्न कसरी पहल गरिरहेको छ? हिजोको अवस्थामा भनौँ न, तपाईँको पार्टीले त्यहाँ नेतृत्व गर्दा के कामहरू भए यसको अवस्था पनि बताइदिनुहोस् न। मुख्य गरी दार्चुलाको गौरवका योजनाहरू, दार्चुला जिल्ला सामरिक महत्त्वको जिल्ला हो, जुन जिल्लाको सिमाना दुई देशको बिचमा हामी अवस्थित छौँ। दक्षिणतिर टोटली रूपमा महाकाली नदी पारी हाम्रो मित्र राष्ट्र भारत छ, जो अहिले विश्वमा आर्थिक रूपले विकास कुरीबले उदयमान शक्तिमान बन्दैछ, र अर्कोतिर उत्तरतिर हाम्रो छिमेकी राष्ट्र चीन छ, ऊ आज दुनियाँमा शक्तिशाली मुलुकको रूपमा हरेक दृष्टिकोणले शक्तिशाली राष्ट्रको रूपमा उदयमान भएको छ। यो दुई देशको बिचमा हाम्रो मुलुक छ र हाम्रो जिल्ला छ, र त्यो जिल्लाको राज्यको उपस्थितिले वा नेपाल सरकारको उपस्थितिले बाह्य रूपमा पनि त्यसको प्रभाव पर्दछ र बाह्य रूपमा पनि त्यसको असर पर्दछ। त्यसकारण राज्यले सिमानामा अवस्थित जिल्लाहरू र सिमानामा अवस्थित जिल्लाहरूका नागरिकहरूको समृद्धिको निमित्त,
खुशियालीको निमित्त राष्ट्रिय गौरवका योजना सँगसँगै विशेष कार्यक्रम ल्याउनु पर्दछ, विशेष कार्यक्रम आउनु पर्दछ आइराखेका छैनन्। यद्यपि दार्चुला जिल्लाका मुख्य गरी दार्चुला टिंकर सडक, दार्चुला टिंकर सडक जो आयोजना छ त्यो आयोजना सुरुवात भएको दशकौँ भयो, तपाईँहरूलाई थाहा छ। यद्यपि त्यो आयोजनाले सिभिल ठेकदार कम्पनीबाट धेरै गति लिन सकेन र त्यहाँ ब्लास्टिङ जेलेटिनहरूबाट निर्माण गर्नुपर्ने भएको हुनाले र द्रुत गतिमा त्यो सडकलाई त्रिदेशीय नाका वा हाम्रो टिङ्गर भेन्जेङसम्म जो दुई देशको टिङ्कर नाका भनेको ताक्लाकोटसँग जोडिएको छ चिनको र उतापट्टि त्यो नजिकै लिपुलेक लिम्प्याधुरा कलापानी छँदैछ एउटा राष्ट्रिय मुद्दा जो नेपालको नक्सा जारी भएर पनि हाम्रो जमिन फिर्ता आएको छैन, आउँछ त्यो फिर्ता हामी विश्वस्त छौँ। यद्यपि त्यो क्षेत्रको विकासलाई अझ वृद्धिकरण गर्नको निमित्त अझ त्यसलाई बढुवा दिनको निमित्त नेकपा एमालेको आदरणीय अध्यक्ष यो देशको राजनेता र पूर्व प्रधान सम्मानीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली ज्यूको नेतृत्वको बेलामा दार्चुला जिल्लाको तत्कालीन प्रतिनिधि सभा सदस्य हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य आदरणीय नेता कमरेड गणेश सिंह ठगुण्डाज्यू मन्त्री परिषदमा थिए र मन्त्री परिषदको सदस्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो र त्यति बेला त्यो सडकलाई अझ विस्तार गर्नको निमित्त अझ त्यसलाई द्रुत गतिमा लिनको निमित्त फतङ्गारदेखि टिङ्कर नाकासम्म वा छाङ्गुरसम्म त्यो सडकलाई नेपाली सेनालाई हस्तान्तरण गरिएको छ र यद्यपि सेनाले थोरै बहुत सडक निर्माण पनि गरेको छ र सुरु जति बेला सेनालाई हस्तान्तरण गर्यो हामी सरकारमा थियौँ, हाम्रो पार्टीको नेतृत्वमा आदरणीय कमरेड हाम्रो पार्टीको पूर्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार थियो र त्यति बेला त्यो सरकारमा हाम्रो पार्टीको दार्चुला जिल्लाको आदरणीय नेता कमरेड गणेश सिंह ठगुण्डाज्यू पनि मन्त्री हुनुहुन्थ्यो त्यति बेला। सेनालाई हस्तान्तरण गरेपछि त्यहाँ करोडौँ रकम बजेट विनियोजित भयो, तपाईँहरूलाई थाहा छ, र त्यति बेला त्यो पैसा सडक पनि काटियो, विस्तार हुँदै अगाडि बढ्दै गयो र पछिल्लो चरण हामीले सरकार हाम्रो पार्टीको नेतृत्वले सरकारबाट हट्नु पर्यो, हामीले बहिर्गमन हुनुपर्ने अवस्था बाध्यता आइसकेपछि सिर्जना भइसकेपछि हामीले प्रतिपक्षमा आउनु पर्यो सरकार छोडेर, त्यसपछिको सरकारले जो बजेट ल्यायो त्यो सडकलाई उपेक्षित गरेको छ, दुई पटक बजेट लिएको छ, त्यसपछि निर्वाचन भएपछि पनि प्रतिनिधि सभा प्रतिसभाको निर्वाचन भएपछि पनि अहिले बजेट आयो त्यो सडक निर्माणको निमित्त त्यहाँ अरबौँ बजेट छुट्याउनु पर्ने हो, ठाउँ ठाउँमा नेपाली सेनाको क्याम्प निर्माण गरेर त्यो सडकलाई द्रुत गतिमा लिएर अगाडि बढाउनु पर्ने हो, तर यो सरकारले चाहिँ पछिल्लो चरण प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनपछि बनेको सरकारले पनि बजेट ल्याउँदा त्यहाँको समस्या हल गर्न सकेन, 8-10 करोड पैसा छुट्टिएको छ, 8-10 करोड पैसा त त्यहाँका पालिकाहरूले त्यो सडकमा छुट्याउन सक्छ, यद्यपि यो सरकारले गौरवका योजनाहरूमा 8-10 करोड छुट्याउँछ भने यो सरकार नेपाली जनताको पक्षमा छ कि, यो सरकार नेपालका मजदुर किसानहरूको पक्षमा छ कि, यो सरकार आम प्रभुहरूको पक्षमा छ, आम नेपाली जनताले आम मिडिया जगतले आम नागरिकले बुझ्नु पर्दछ, दार्चुलावासी जनताले पनि बुझ्नु पर्दछ, त्यो सडक धिमी गतिमा अगाडि बढेको छ र त्यो सडकको अन्धकारतिर अगाडि बढिरहेको देखिन्छ, त्यसकारण म यो सरकारलाई यही मिडिया मार्फत त्यहाँको बजेटको करोडौँको व्यवस्थापन गरेर सडकलाई द्रुत गतिमा अगाडि बढाउनु पर्दछ,
त्यो सडक दार्चुलाको जनताको मात्र होइन, त्यो सडक मुलुकमा बसोबास गर्ने जनताको सडक हो, जहाँ त्रिदेशीय नाकासम्म जाने, जहाँ तिब्बत चीनसँग जोड्ने सडक भएको हुनाले त्यसलाई अझ विस्तार गर्नुपर्दछ भन्ने। र अर्को जो गोगलेश्वर विमानस्थल वर्षौँदेखि बन्द थियो तपाईँहरूलाई थाहा छ, र बन्द भएको विमानस्थललाई हाम्रो पहलमा हाम्रो पार्टीको नेता कमरेड गणेश सिंह ठाउन्नाज्यूको पूर्व मन्त्रीज्यूको पहलमा हामीले त्यसलाई पुनर्निर्माण गर्ने र 50 करोडको ठेका भइसकेको छ, टेन्डर प्रक्रिया भएर आधा काम भइसकेको छ। आज त्यो सडक त्यो विमानस्थल गोगलेश्वर विमानस्थल पनि अन्धकारतिर अगाडि बढ्दैछ, सरकारले समयमा पैसा दिएको छैन, निकासा दिएको छैन, ठेकदार कम्पनीले निर्माण गरेका कामहरूको पनि पैसा पाएको छैन, त्यसकारण त्यो पनि अन्यलमा छ। त्यसकारण सरकारलाई हाम्रो खबरदारी छ, विगतका योजनाहरू टेन्डरमा गइसकेका बहुवर्षीय टेन्डरमा गइएका पैसाहरू तपाईँहरूको सरकारको दायित्व हुन्छ र त्यसलाई निकासा गरेर यथाशीघ्र त्यो पुनर्निर्माण प्रक्रियाहरू अगाडि बढाउनु पर्दछ। र दार्चुला जिल्लाका तमाम कामहरू यी त प्रतिनिधि पात्र हुन्, तमाम कामहरू अहिले थाती छन्, हाम्रो पार्टी हामीले सुरुवात गरेका कामहरू अहिले थाती छन्। यद्यपि यो सरकार जनताप्रति उत्तरदायित्व छैन, देशमा विकास गर्न चाहँदैन जस्तो छ, त्यसकारण अब यो सरकार त एउटा आफ्नै गतिमा गएको होला, र हामीलाई विश्वास छ अबका दिनहरूमा जनताले सचेत हुनुपर्दछ, जनताले सचेतीकरणको अभियान चाल्नुपर्दछ कि यहाँ हामी कुनै पार्टीका कुनै नेताका व्यक्ति विशेषमा विरोध गर्न चाहदैनौँ। यद्यपि प्रवृत्तिगत रूपमा दार्चुला जिल्लालाई समृद्ध दार्चुला र दार्चुलाका जनताको बिचमा खुसियाली ल्याउने र दार्चुलाका तमाम विकास निर्माणका गतिविधि अगाडि बढाउनेतिर यो सरकार गएको छैन। त्यसको निमित्त नेकपा एमालेको पर्खाइमा दार्चुला जिल्लाका जनता हुन सक्दछन् छन्, त्यसले हामी सत्तामा हुँदा हो या प्रतिपक्षमा हुँदा हो, या हामी सत्तामा जिम्मेवारीमा हुँदा जिम्मेवारीबाट हामी जनताका मुद्दाहरू जनताका डिमान्डहरू विकास निर्माण गतिविधिहरू अगाडि बढाउँछौँ भने हामी जनताले यदि सत्ता सञ्चालनमा प्रतिनिधित्वमा हामीलाई पुर्याएनन् भने हामी सडकबाट जहाँ जिम्मेवारी छ त्यहीबाट हामी खबरदारी गर्छौँ, खबरदारी गरिरहेका छौँ। हजुर हुन्छ अध्यक्ष, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा के यहाँका भन्नु एउटा दार्चुलावासी जनतालाई यहाँको मेसेज के छ प्लिज? जो अहिले महत्त्वपूर्ण विषय राख्ने अवसर दार्चुला जिल्लाको सन्दर्भमा हाम्रो पार्टीको सन्दर्भमा टिभी डुटी टेलिभिजनले टेलिभिजन प्रयादले हामीलाई केही विषयवस्तु राख्ने अवसर दिनुभयो, त्यसको निमित्त म धन्यवाद दिँदै र मुख्य गरी दार्चुलावासी जनताले र निराश हुनुपर्ने बेला छैन। र समग्र अहिलेको परिवेशमा जो शिक्षकहरूको शिक्षक महासङ्घको नेतृत्वमा जो आन्दोलन चलेको छ, शिक्षकहरूले आफ्ना डिमान्डहरू आफ्ना मुद्दाहरू परिपूर्ति नभएसम्म डिमान्ड पुरा नभएसम्म आन्दोलनबाट फिर्ता हुनु हुँदैन, र सरकारले तत्काल हाम्रा गुरुहरूको आन्दोलनमा आएका गुरुहरू देशभरिबाट आएका शिक्षकहरूको डिमान्डहरू मागहरू परिपूर्ति गर्नुपर्दछ, जो विधेयक छ त्यो फिर्ता लिनुपर्दछ, र नयाँ विधेयक जनताको पक्षमा शिक्षा प्रणालीको पक्षमा नागरिकको पक्षमा शिक्षकहरूको पक्षमा ल्याउनु पर्दछ भन्ने मेरो अनुरोध छ। त्यसको निमित्त तपाईँहरूलाई पनि धन्यवाद हुन्छ। नमस्ते दर्शकबिन, आजको कार्यक्रममा हामीले नेकपा एमाले दार्चुलाका अध्यक्ष प्रेमसिंह धामीजीसँग कुराकानी गर्यौँ। कार्यक्रम यहीँ सकिन्छ, म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।